हामी सिमुलेसन एन्ड मोल्डिङको पार्ट 5 मा आइपुगेका छौँ र यो भिडियोमा हामी भेरिफिकेसन एन्ड भ्यालिडेसन अफ सिमुलेसन मोडल, भेरिफिकेसन भ्यालिडेसन, मोडल अफ अ सिस्टम, एनालाइटिकल मोडल, न्युमेरिकल मोडल, डिटर्मिनिस्टिक मोडल, स्टोकास्टिक मोडल, मोडल बिल्डिङ, रियल सिस्टम, कन्सेप्चुअल मोडल, त्यसपछि अपरेसनल मोडल, त्यो मोडल बिल्डिङ भित्रको कुराहरूमा हामी काम गर्छौँ। त्यसैगरी प्रपोज अफ भेरिफिकेसन मोडल, त्यसपछि स्टेप्स इन भेरिफिकेसन मोडल, त्यसपछि क्यालिब्रेसन एन्ड भ्यालिडेसन मोडल, स्टेप्स इन भ्यालिडेसन मोडल, यति कुराहरू हामी यो भिडियोमा गर्न गइरहेको छौँ। आउनुहोस् सुरु गरौँ। अब कुरा गरौँ भेरिफिकेसन एन्ड भ्यालिडेसन अफ सिमुलेसन मोडल। सो भेरिफिकेसन एन्ड भ्यालिडेसन अफ सिमुलेसन मोडल भनेको एकदमै इम्पोर्टेन्ट छ। यो कुराको बारेमा अलरेडी हामीले डिस्कस पनि गरिसकेका थियौँ कि स्टेप्स इन सिमुलेसन स्टडीभित्र त्यो पार्टमा हामीले डिस्कस गरिसकेका छौँ। One of the most important and difficult tasks facing a model developer is the verification and validation of the simulation model. हामीले एउटा डेटा कलेक्सन गरिसके पछाडिको मोडल कन्सेप्चुलाइजेसनको पार्ट, त्यसपछि मोडल ट्रान्सलेसन गरिसकेपछि भेरिफिकेसन भ्यालिडेसन भनेर हामीले योभन्दा अगाडिको भिडियोजमा हामीले डिस्कस गरिसकेका छौँ। फेज इन सिमुलेसन स्टडीमा भेरिफिकेसन र भ्यालिडेसनको पार्ट आएको थियो, ठिक छ। अब भेरिफिकेसन भनेको के हो पर्टिकुलर टपिकभित्र हामी इन्टर गर्छौँ। भेरिफिकेसन इज कन्सर्न विथ बिल्डिङ द मोडल राइट भनेको छ। एउटा मोडल राइट हुन्छ, एउटा राइट मोडल हुन्छ। वी आर टकिङ अबाउट द मोडल राइट। त्यसभन्दा पछाडि इज द मोडल इम्प्लिमेन्टेड करेक्टली इन द कम्प्युटर। हामीले मोडल करेक्टली बनेको छ कि छैन भनेर हेर्छौँ। यसको मैले इक्जाम्पल पनि दिन्छु, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। त्यसभन्दा पछाडि छ आर द इनपुट प्यारामिटर एन्ड लजिकल स्ट्रक्चर अफ द मोडल करेक्टली रिप्रेजेन्टेड भनेको छ। जस्तो तपाईँले इक्जाम्पलको लागि मैले एडिसन गर्ने एउटा कुनै सिस्टम बनाएँ, एउटा मैले सिमुलेसन गरेँ एडिसन गर्नको लागि, ठिक छ। मैले एडिसन गर्नको लागि कुनै सिस्टम बनाएँ। अब यदि मेरो सिस्टमले के गर्छ त भन्दा एडिसन गर्छ, सिमुलेसन गर्दाखेरि एडिसन गर्ने बनाएँ मैले ए प्लस बी, ठिक छ। ए प्लस बी, ए र बीको भ्यालु जे पनि हुनसक्छ, उसले ए प्लस बी गरेर एडिसन गरिदियो, ठिक छ। त्यो एडिसन गरिदियो भने के हो त भन्दाखेरि त्यो भेरिफिकेसन पुरा भइसकेको छ। मैले एडिसन गर्ने एउटा सिस्टम बनाएको थिएँ र त्यसले एडिसन गरिदियो भनेपछि एडिसनको काम त गरेको हो हामीले। तर अब भ्यालिडेसनमा चाहिँ भेरिफिकेसन र भ्यालिडेसनमा फरक चाहिँ के छ त अर्को कुरा गर्छौँ हामीले। मैले एडिसन गर्ने सिस्टम बनाएँ, यदि मेरो सिस्टमले एडिसन गर्छ भने त्यो भेरिफिकेसन भइसकेको छ। त्यो के हो त भन्दा मोडल राइट हो। एज होल मोडलको लागि हेर्छौँ हामी, ठिक छ। एज होलमा हेर्ने भयो। अब यसभन्दा पछाडि भ्यालिडेसन छ। वाट इज भ्यालिडेसन? भ्यालिडेसन इज कन्सर्न विथ द राइट मोडल भनेको छ। अघि मोडल राइट भनेको थियो, अहिले राइट मोडल भनेर भनिरहेको छ। त्यस पछाडि इट इज युटिलाइज टु डिटर्माइन द्याट अ मोडल इज एन एक्युरेट रिप्रेजेन्टिङ अफ द रियल सिस्टम। एक्युरेट रिप्रेजेन्टिङ हुनु पर्यो यसको चाहिँ। इट युजली एचिभ थ्रु द क्यालिब्रेसन अफ द मोडल भनेको छ। यो क्यालिब्रेसन अफ द मोडल भनेको अहिले भ्यालिडेसनको लागि युज हुने मोडल हो। यसको बारेमा फर्दर डिस्कस गर्छौँ। अब यसको लागि भ्यालिडेसनभित्र चाहिँ जस्तो मैले यदि मेरो ए इजकस टु मेरो ए को भ्यालु कति छ त भन्दाखेरिमा मेरो 5 छ, ए को भ्यालु 5 छ र बी को भ्यालु कति छ त भन्दाखेरिमा बी को भ्यालु 7 छ भने अब के हुनु पर्यो त पर्टिकुलर यहाँले पहिलो पोइन्ट पढ्नुहोस् त। भ्यालिडेसन इज कन्सर्न विथ द बिल्डिङ राइट मोडल भनेपछि मेरो यो ए र बी भ्यालु हो भने यो ए र बीलाई नै पर्टिकुलरली यसले चाहिँ एडिसन गरेर मेरो एन्सर निकालिदिनु पर्यो। ए र बीलाई नै एडिसन गर्नु पर्यो र यसको ठ्याक्कै एक्ज्याक्टली कति आउनु पर्यो त भन्दाखेरिमा भ्यालु 12 आउनु पर्यो, ठिक छ। अब मैले 5 र 7 मैले नर्मल्ली मैले यतिकै जोडे भने 12 आउँछ भने मैले सिमुलेसन गर्दाखेरि पनि मेरो भ्यालु कति आउनु पर्यो? 12 आउनु पर्यो। एडिसनको काम त गर्नु नै परिहाल्यो। यदि भेरिफिकेसनमा चाहिँ एडिसन मात्र गरे हुन्छ, यहाँ 12 आउनुपर्छ भन्ने छैन, किनभने त्यसले मोडल राइट त भइसक्यो नि त। एडिसन गर्ने मैले मोडल बनाएको हो भनेपछि त्यो मोडलले एडिसन गर्ने काम गरि सकिहाल्यो। तर ए प्लस बी को भ्यालु 12 आउनुपर्छ भनेर चाहिँ मैले पर्टिकुलर के भनेको छु त भन्दा रियल सिस्टमको जस्तै यसको आउटपुट आउनु पर्यो। एक्ज्याक्टली मैले भन्न खोजेको काम नै यसले चाहिँ गरेको हुनु पर्यो। एक्ज्याक्टली यसलाई के भएर त्यही भएर यसलाई के भन्छ? राइट मोडल भनिन्छ। यो चाहिँ एक्ज्याक्ट डिफ्रेन्स बिट्विन दि भेरिफिकेसन र भ्यालिडेसनको यो डिफ्रेन्स हो। त्यसभन्दा पछाडि मोडल अफ अ सिस्टमको बारेमा पढ्छौँ। मोडल भन्ने शब्द हामीले अलरेडी पनि हामीले सुनिसकेको छौँ। सिस्टम पढ्ने बेलामा मोडलको बारेमा हामीले डिफ्रेन्ट टाइप्स अफ मोडलको बारेमा पनि हामीले पढिसकेको छौँ। फेरि एकचोटि हेर्छौँ वाट इज मोडल अफ अ सिस्टम। अ मोडल इज रिप्रेजेन्टेसन अफ एन अब्जेक्ट, अ सिस्टम अर एन आइडिया इन सम अदर देन द्याट अफ एन्टिटी इटसेल्फ। जस्तो मोडल भनेको के हो त भन्दा जस्तो मैले एउटा गोल्ड स्टार सुजको इक्जाम्पल लिन्छु। गोल्ड स्टार सुज भनेको एउटा सिस्टम हो भने त्यसको पर्टिकुलर मैले
एक जोडी सुज मैले त्यहाँनिर लिएँ भने त्यसलाई के भन्ने, त्यो एउटा मोडेल हो र त्यो मोडेलमा म के गर्छु भने सिमुलेट गर्छु अथवा त्यो मोडेलमा म टेस्ट गर्छु र होल सिस्टमलाई रिप्रेजेन्ट गर्न सक्छु। ठिक छ। एउटा कुनै कलेजको एउटा कलेज आफैमा एउटा सिस्टम हो भने त्यो कलेजलाई रिप्रेजेन्ट गर्ने भनेको केले हो, त्यहाँ कलेजको टिचरले, कलेजको स्टुडेन्टले, कलेजको स्टाफले र कलेजको मेनी मोर थिङ्सले गर्न सक्छ। र त्यो पर्टिकुलर ती स्टुडेन्ट भनेको, टिचर भनेको, विभिन्न डिपार्टमेन्ट भनेको के हो त भन्दा त्यो मोडेल हो। त्यो के हो त भन्दा त्यहाँभित्र भएको अब्जेक्ट हो, त्यसलाई त्यो इन्टिटी हो, ती एट्रिब्युट्सहरू हुन् हो। त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरिमा चाहिँ तिनीहरू त्यसलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ सिस्टमलाई रिप्रेजेन्ट गर्ने हो भने हामीले सिस्टमलाई सिमुलेसन गर्ने होइन, हामीले मोडेललाई सिमुलेसन गर्ने हो। मोडेललाई सिमुलेसन गरिसकेपछि होल सिस्टमलाई रिप्रेजेन्ट गर्न सकिन्छ भनेको छ। सो यसलाई रिप्रेजेन्टेसन अफ द सिस्टम भनेर भन्यो भने पुगि नै हाल्छ। यसभन्दा पछाडि अ मोडेल इज डिफाइन्ड एज अ रिप्रेजेन्टेसन अफ अ सिस्टम, रिप्रेजेन्टेसन अफ अ सिस्टम। यसलाई के भन्न सक्छ भने रिप्रेजेन्टेसन अफ अ सिस्टम, रिप्रेजेन्टेसन अफ अ सिस्टम फर द पर्पज अफ स्टडिङ द सिस्टम। हामीले किन सिस्टम को चाहिँ हामीले चाहिँ स्टडी गरिरहेका छौँ भन्ने कुराहरूको बारेमा यसले डिफाइन गर्ने भयो। त्यसभन्दा पछाडि इट इज सिम्प्लिफिकेसन अफ द सिस्टम, सिस्टमको सिम्प्लिफिकेसन गर्न प्रयोग गरिन्छ। यसभन्दा पछाडि वान पर्पज अफ मोडल इज टु इनेबल द एनालिस्ट टु प्रेडिक्ट द इफेक्ट अफ चेन्ज इन द सिस्टम। एउटा सिमुलेसन एनालिस्टलाई के थाहा हुनु पऱ्यो भने सिस्टममा के चेन्ज हुनसक्छ, सिस्टममा के प्रब्लम छ भन्ने जस्तो कुराको बारेमा जानकारी लिनको लागि उसले चाहिँ मोडेललाई चाहिँ के गर्नुपर्ने हुन्छ, मोडेलको चाहिँ स्टडी गर्नुपर्ने हुन्छ, मोडेललाई चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसभन्दा पछाडि एनालाइटिकल मोडल भनेको हो, हामीले डिफ्रेन्ट टाइप्स अफ मोडलभित्र एउटा म्याथमेटिकल मोडल, फिजिकल मोडल, त्यसपछि म्याथमेटिकल मोडलभित्र फेरि आएर चाहिँ एनालिटिकल मोडल, न्युमेरिकल मोडल जस्ता कुराहरू पढिसकेको छौँ। फेरि एकचोटि हेर्छौँ वाट इज एनालाइटिकल मोडल। इन एनालिटिकल मोडल दे युज द डिडक्टिभ लजिकल रिजनिङ अफ म्याथमेटिकल थ्योरी टु सल्भ द मोडल। यसले लजिकल के दिन्छ त भन्दा रिजनिङ अफ म्याथमेटिकल थ्योरीको लजिकल रिजनिङ दिन्छ। तर यो एक्चुअली ओन्ली सम प्रब्लम क्यान बी सल्भ थ्रु दिस लजिकल रिजनिङबाट सल्भ गरिन्छ। धेरै ठाउँमा यसलाई युज गर्न सकिँदैन। एनालाइटिकल भन्ने बित्तिकै हामीले आफ्नो लजिक लगाएर हामीले सल्भ गर्ने कुरा हो, त्यस कारणले गर्दा यो धेरै ठाउँमा सिमुलेसनमा त हामीले यसरी युज गर्न सक्दैनौँ। सो इक्जाम्पलको लागि हेर्दा फर एनालाइजिङ आरएलसी सर्क्युट वी युज लिनियर डिफरेन्सियल इक्वेसन वेयर म्याथमेटिकल फर्मुला यो छ 2y d 2y by dx 2 plus p1 dy by dx plus p2y equals to q where p1 and p2 are constant q of a function of x भनेको यो एनालिटिकल मोडल युज गरेर सल्भ गरेको एउटा इक्जाम्पल भयो, एउटा म्याथमेटिकल एउटा फर्मुला भयो। अब न्युमेरिकल मोडल्सको बारेमा हेर्छौँ। वाट इज न्युमेरिकल मोडल्स? युज न्युमेरिकल मेथड्स फर कम्पिटिसन प्रोसिड्युर। यसले युज गर्ने भनेको कम्पिटिसन प्रोसिड्युरको लागि युज हुन्छ। एन्ड देन हियर कम्पिटिसन इज डन फर अ सेट अफ भ्यालुज अर टेबल। कम्पिटिसन कसरी डन हुन्छ? जसमा हामीलाई डेटाहरू चाहियो, त्यसपछि हामी त्यसलाई सल्भ गर्न सक्छौँ। त्यसको लागि सेट अफ भ्यालुज हुनसक्छ अर टेबल्स हुनसक्छ। अब इक्जाम्पलको लागि टु फाइन्ड एन इन्ट्रिगल भ्यालु बिट्विन अ सर्टेन इन्टरभल वी मे डिभाइड एन इन्ट्रिगल इन सर्टेन पार्ट्स एन्ड वी इज द न्युमेरिकल मेथड। तपाईँहरूले यदि न्युमेरिकल मेथड पढ्नु भएको छ भने त्यहाँनिर जस्तो तपाईँको न्युमेरिकल मेथड नपऱ्यो भने सिम्पलको लागि एउटा कुरा गरेँ मैले 5 त्यसपछि 6 त्यसपछि 7 भन्ने यसरी लेखेँ मैले। अनि यसको मैले के गर्नुपर्छ, इन्ट्रिगल पार्ट यसको बिचको भ्यालु कति हो भनेर मैले थाहा पाउनु पऱ्यो भने जस्ट न्युमेरिकल मेथड हामी धेरै लामो भ्यालुमा के गर्छौँ, न्युमेरिकल मेथड युज गरिरहेको हुन्छौँ। ठिक छ। अब n+1 यसको एभरेज भ्यालु निकाल्न, बिचको भ्यालु निकाल्न हामी के गर्छौँ, n+1 डिभाइड बाई के गर्छौँ, हामी 2 गर्छौँ। n+1 गर्दा 4 भयो, 4 डिभाइड बाई के गर्यौँ, अब हामीले 2 गर्यौँ र यसको भ्यालु कति आयो, यसको भ्यालु कति आयो, 2 आयो। सो यो बिचको भ्यालु भनेको यसको इन्टरभल पत्ता लगाउँदाखेरि यो 1 पोजिसनमा 5 छ र 2 पोजिसनमा 6 छ भनेपछि यो 6 के भयो भन्दा हाम्रो खोजेको बिचको भ्यालु चाहिँ यो रहेछ भनेर थाहा भयो। भनेको यो पनि यहाँ पनि हामीले यतिकै गर्न सक्ने भएर हो। यहाँनिर चाहिँ हजारवटा नम्बर रहेछन्, यहाँ त धेरै लामो नम्बरहरू रहेछन् भने यसको बेलामा हामीले बिचको इन्टरभल भ्यालु निकाल्नको लागि हामीले यो न्युमेरिकल मेथडहरू प्रयोग गर्ने गर्छौँ। जस्तै भनेको त्यही हो, इन्ट्रिगल भ्यालु बिट्विन अ सर्टेन इन्टरभल वी मे डिभाइड इन्ट्रिगल इन सर्टेन पार्ट्स एन्ड वी मे इज अ न्युमेरिकल पार्ट। सो यस्तो कामहरू गरिरहेको हुन्छौँ। सो न्युमेरिकल मेथडभित्र यसलाई हामीले डिफ्रेन्ट इट्रेसनहरू प्रयोग गरेर सल्भ गरिरहेको हुन्छौँ। टु सल्भ द न्युमेरिकल प्रब्लम्स वी युज द न्युमेरिकल मोडल्स। अब कुरा गरौँ डिटर्मिनिस्टिक मोडलको बारेमा। वाट इज डिटर्मिनिस्टिक मोडल? सिमुलेसन मोडल द्याट कन्टेन्स नो ऱ्यान्डम भेरिएबल आर क्लासिफाइड एज डिटर्मिनिस्टिक। ऱ्यान्डम भेरिएबल कन्टेन गरेको हुँदैन। इट मिन्स द्याट हामीलाई के थाहा छ भन्दा ऱ्यान्डम भेरिएबल भनेको कुनै पनि भ्यालु, कुनै पनि भेरिएबल जसको भ्यालु प्रेडिक्ट गर्न सकिँदैन त्यसलाई ऱ्यान्डम भेरिएबल भन्न भनिन्छ। अब ऱ्यान्डम भेरिएबल कन्टेन गरेको हुँदैन भनेको डिटर्मिनिस्टिक भनेको छ। त्यसपछि डिटर्मिनिस्टिक मोडल ह्याभ अ नोन सेट अफ इनपुट विच विल रिजल्ट इन अ युनिक सेट अफ आउटपुट। नोन सेट अफ इनपुट हुन्छ र आउटपुट पनि के हुन्छ हामीलाई नोन हुने भयो। इनपुट हामीलाई थाहा छ भने त्यसको आउटपुट पनि के छ भनेर थाहा हुने भयो। एन्ड देन
इक्जाम्पलको लागि हेर्नुहुन्छ भने इक्जाम्पल डिटर्मिनिस्टिक एराइभल्स वुड अकर एट डेन्टिस्ट अफिस इफ अल पेसेन्ट्स एराइभ एट सेड्युल एपोइन्टमेन्ट टाइम भनेको छ भने यदि कुनै डेन्टिस्ट अफिसमा चाहिँ त्यसका पेसेन्टहरू चाहिँ एउटा सेड्युल टाइममा चाहिँ आउँछन् भने एकदम पर्टिकुलर टाइममा आउँछन् भने यसलाई डिटर्मिनिस्टिक मोडल भनेर भनिन्छ र यही कुरा चाहिँ निमा सेड्युल टाइममा आउँदैनन् भने चाहिँ हामी के भन्न सक्दैनौँ यसलाई डिटर्मिनिस्टिक मोडल भन्न सक्दैनौँ यसको सिम्पल तरिकाबाट बुझ्दाखेरि के हो त भन्दा नोन इनपुट हुन्छ भन्न खोजेको ऱ्यान्डम भेरिएबल हुँदैनन् कुनै पनि अफिसमा तपाईँ कस्टमर आउने रेटहरू एकदम एकदम सेड्युल टाइममा आउँछन् होइन कुनै डक्टरलाई भेट्न जाँदा हामी अपोइन्टमेन्ट लिन्छौँ र फिक्स टाइममा जान्छ भने त्यो डिटर्मिनिस्टिक प्रोसेस भयो र योभन्दा यसको ठ्याक्कै अपोजिटमा अर्को प्रोसेस छ द्याट इज स्टोकास्टिक प्रोसेस स्टोकास्टिक मोडल भन्छ सिमुलेसन मोडल हैज वन और मोर ऱ्यान्डम भेरिएबल एज इनपुट यहाँ ऱ्यान्डम भेरिएबल हुन्छ भन्ने बित्तिकै हामीले के हुन्छ इनपुट भ्यालु चाहिँ हामीलाई थाहा हुँदैन सो ऱ्यान्डम इनपुट लिड्स टु ऱ्यान्डम आउटपुट अब इनपुट थाहा छैन भने आउटपुट पनि हामीलाई थाहा हुने छैन ठिक छ ऱ्यान्डम इनपुटले गर्दा ऱ्यान्डम आउटपुट जेनेरेट गर्ने भयो नेक्स्ट स्टेप भनेको इक्जाम्पल द सिमुलेसन अफ अ ब्याङ्क वुड युजली इन्भल्भ ऱ्यान्डम इन्टर एराइभल टाइम्स एट अ ऱ्यान्डम सर्भिस टाइम भन्न खोजेको ब्याङ्कमा जस्तो कस्टमरहरू जति पनि आइरहेका हुन्छन् सो ब्याङ्कमा आउने कस्टमरहरू के हुन्छन् त भन्दा ऱ्यान्डम हुन्छन् त्यहाँनिर कुनै फिक्स्ड टाइममा कस्टमरहरू त जाँदैन हामी पनि ब्याङ्क जाँदाखेरि यो टाइममा जानुपर्छ भन्ने कुरा आउँदैन एउटा सर्टेन टाइमभित्र हुन्छ 10:05 को टाइम छ ब्याङ्क ओपन हुने भने हामी त्यो टाइमको जुनसुकै बेला पनि हामी त्यहाँनिर इन्टर गर्न सक्छौँ ठिक छ जुनसुकै टाइममा पनि त्यहाँ जान सक्ने भयो सो यसलाई चाहिँ हामी एउटा ब्याङ्कको इक्जाम्पल चाहिँ हामी स्टोकास्टिक मोडलको रूपमा हामी लिन सक्ने भयो अब अर्को रहेको छ मोडल बिल्डिङ वाट इज मोडल बिल्डिङ यो पिक्चर हेरौँ त्यसपछि एउटा क्लियर हुन्छ यो पिक्चरमा रियल सिस्टम छ यहाँनिर त्यसपछि यहाँनिर कन्सेप्चुअल मोडल छ त्यसपछि यहाँ तल अपरेसनल मोडल छ यता साइडमा लेफ्ट साइडमा क्यालिब्रेसन एन्ड भ्यालिडेसन लेखेको छ यतापट्टि कन्सेप्चुअल भ्यालिडेसन र मोडल भेरिफिकेसनको कुरा लेखेको छ कन्सेप्चुअल भ्यालिडेसन यहाँ लेखेको छ त्यसपछि मोडल भेरिफिकेसन लेखेको छ र कन्सेप्चुअल मोडलभित्र एजुम्सन अन सिस्टम कम्पोनेन्ट्स स्ट्रक्चरल एजुम्सन्स इनपुट प्यारामिटर एन्ड डेटा एजुम्सन्सको कुरा गरेको छ यसको बारेमा एक्सप्लेनेसन हेरौँ अब स्टेप 1 भनेको मोडल बिल्डिङको स्टेप्स 1 हो यो द फर्स्ट स्टेप्स इन मोडल बिल्डिङ कन्सिस्ट अफ अब्जर्भिङ द रियल सिस्टम एन्ड इन्टरेक्सन एमोङ इट्स भेरियस कम्पोनेन्ट्स एन्ड कलेक्सन इन बिहेभियर भनेको फर्स्ट स्टेप भनेको रियल सिस्टमलाई अब्जर्भ गर्ने काम हो यो रियल सिस्टमलाई अब्जर्भ गर्ने मोडल बनाउनुभन्दा अगाडि के गर्नु पर्यो जस्तो मैले इक्जाम्पल अघि दिइरहेको थिएँ कि एउटा मैले चाहिँ जस्तो कि गोल्ड स्टार सुजको मैले सिस्टम एउटा छ भने गोल्ड स्टार सुजको कम्पनी छ भने त्यो मैले त्यसलाई चाहिँ एउटा मोडल बिल्डिङमा चाहिँ के गर्न सक्छु त भन्दा त्यसको एउटा पर्टिकुलर एक जोडी जुत्ता लिन सक्छु भन्न खोजेको त्यसलाई रियल सिस्टमलाई मैले के अरे पहिला अब्जर्भ गर्ने रियल सिस्टमलाई अब्जर्भ गरिसकेपछि सेकेन्ड स्टेप्स भनेको द सेकेन्ड स्टेप मोडल बिल्डिङ इज कन्स्ट्रक्सन अफ कन्सेप्चुअल मोडल बनाउने सेकेन्ड स्टेप्समा हाम्रो त्यही थियो र त्योभन्दा पछाडि गइसकेपछि हामीले ट्रान्सलेसन द अपरेसन मोडल इन्टु अ कम्प्युटर रिकग्नाइजेबल फर्म अफ कम्प्युटराइज्ड मोडल भनेको छ सो भन्न खोजेको यहाँनिर हामीले देखिरहेको थियौँ कि रियल सिस्टम यहाँ छ यो त्यसपछि कन्सेप्चुअल मोडलमा कन्भर्ट गर्यो त्यसपछि अपरेसन मोडलमा कन्भर्ट गर्यो यो कन्सेप्चुअल मोडलबाट अपरेसन मोडलमा कन्भर्ट गर्दा यहाँ मोडल भेरिफिकेसनको काम भइरहेको छ रियल सिस्टमबाट कन्सेप्चुअल मोडलमा कन्भर्ट हुँदा यहाँ कन्सेप्चुअल भ्यालिडेसनको काम भइरहेको छ त्यो कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो अब त्यसभन्दा पछाडि प्रोसेस अफ भेरिफिकेसन प्रपोज अफ भेरिफिकेसन मोडल भेरिफिकेसन चाहिँ हामीले किन गर्ने त भर्खरै तपाईँहरूले यहाँ स्टेप 3 पढ्नुभयो मोडल बिल्डिङ गर्दाखेरिको केसमा अनि यहाँनिरबाट एउटा मोडल बिल्डिङबाट हामीले चाहिँ ट्रान्सलेसन अफ द अपरेसन मोडलमा जाँदाखेरि के काम गरिरहेको थियौँ मोडल त्यहाँनिर भेरिफिकेसनको काम भइरहेको थियो सो पर्पोज अफ भेरिफिकेसन मोडलभित्र द पर्पोज अफ मोडल भेरिफिकेसन इज टु एस्योर द्याट द कन्सेप्चुअल मोडल इज रिफ्लेक्टेड एक्युरेटली इन अ कम्प्युटराइज रिप्रेजेन्टेसन हुनु पर्यो भनेको छ भन्ने खोजेको मतलब के हो त भन्दा हामीले त्यहाँनिर कन्सेप्चुअल मोडलबाट चाहिँ एकदम भेरिफिकेसन भइसकेपछि मात्रै कम्प्युटराइज रिप्रेजेन्टेसनमा जाँदाखेरि चाहिँ एक्युरेटली भेरिफिकेसन हुनु पर्यो भने चाहिँ यसको प्रपोज यही नै हो त्यसभन्दा पछाडि स्टेप्सहरू छ भेरिफिकेसन मोडल्सको स्टेप्सहरू पहिलो नम्बरमा द अपरेसन मोडल सुड बी चेक्ड बाई समन अदर डेभलपर प्रिफर्ड बाई एक्सपर्ट इन द सिमुलेसन सफ्टवेयर बिङ युज हामीले भेरिफिकेसन गर्दाखेरि हामीले कुनै पनि मोडल तयार पारिसकेपछि अब त्यो मोडललाई चेक गर्ने पनि आफैले चेक गर्यो भने त के हुन्छ म त आफैले चेक गर्यो भने त एकदमै आफूले जे गरेको छु त्यो कुरा थाहा हुन्छ राम्रो छ भनेर भन्छु त्यस कारणले गर्दा म अरूलाई चेक गर्न दिनुपर्छ रादर देन के छ डेभलपर भन्दा अरूले चेक गर्नु पर्यो है त्यसभन्दा सेकेन्ड स्टेपमा छ मेक अ फ्लो डायग्राम द्याट कन्टेस्ट अल लजिकल्ली पोसिबल एक्सन एउटा फ्लो डायग्राम बनाएर त्यसभित्र हामी त्यो मोडलको फ्लो डायग्राम बनाएर लजिकल्ली एक्सन्स के गर्न सकिन्छ र त्यो गर्दाखेरि के इभेन्टहरू अकर गर्छ भनेर त्यो सबै कुरा हेर्न सक्छौँ र नम्बर 3 मा छ क्लोजली एक्जामाइन द मोडल आउटपुट अफ रिजनेबलनेस अन्डर भेराइटी अफ इनपुट प्यारामिटर डिफ्रेन्ट इनपुट प्यारामिटर दिने एकदमै चाहिने मात्रै होइन मैले एडिसन गर्नको लागि राखेको छु भने माइनस एडिसनको मैले मोडल बनाएको छु भने माइनस भ्यालु दिने प्लस भ्यालु दिने इन्फिनिटी राख्ने डिफ्रेन्ट आउटपुट चाहिँ
एकदमै बिग्रिने तरिकाले चाहिँ हामीले इनपुट दिने। यो सिस्टम चाहिँ एकदमै कतै न कतै यसको चाहिँ बग छ भन्ने हिसाबले हैन, बग चाहिँ आउनुपर्छ भन्ने हिसाबले दिने, बग नआओस् भन्ने हिसाबले होइन कि बग आओस् भन्ने हिसाबले दिने। एन्ड नेक्स्ट स्टेप भनेको ह्याभ द अपरेसनल मोडल प्रिन्ट इनपुट प्यारामिटर वेन सिमुलेसन इन टु चेक भनेको अब यो अपरेसनल मोडल प्रिन्ट गर्छ कि गर्दैन, इनपुट प्यारामिटर प्रिन्ट गर्छ कि गर्दैन जब सिमुलेसन इन्ड भइसकेपछि भनेर पनि यसलाई चेक गर्ने, डिफ्रेन्ट भ्यालुहरू दिँदै चेक गर्ने। त्यसपछि मेक द अपरेसनल मोडल एज सेल्फ डकुमेन्टिङ एज पोसिबल, सेल्फ डकुमेन्टिङ गर्ने जसको कारणले गर्दा हामी पछि यसलाई युज गर्नको लागि मोडल युज गर्न सजिलो हुनुभयो। त्यसभन्दा पछाडि भेरिफाइड एनिमेटेड अपरेसनहरूलाई हामीले भेरिफाइड गर्नुपर्ने हुन्छ। इमिटेट्स द एक्चुअल सिस्टम, यसलाई हामीले भेरिफाई एनिमेटेडलाई पनि अपरेसनहरूलाई हामीले त्यसपछि पनि त्यसलाई नि भेरिफाई गर्ने। त्योभन्दा पछाडि डिबगर सुड बी युज ड्युरिङ सिमुलेसन मोडल बिल्डिङ, सिमुलेसन बिल्डिङ गर्दा नै हामीले डिबगिङ गर्ने हो, इररहरू फिक्स गर्ने हो। राइट, लास्टमा भनेको ग्राफिकल इन्टरफेस आर रिकमेन्डेड, दिस इज द लास्ट वान। र यो 8वटा स्टेप्सहरू गरेर चाहिँ हामी भेरिफिकेसन गर्न सक्छौँ। अब क्यालिब्रेसन एन्ड भ्यालिडेसन मोडल, भेरिफिकेसन गरिसकेपछि हामीले भ्यालिडेसनमा जान्छौँ। हामी भ्यालिडेसन गर्ने मोडल भनेको क्यालिब्रेसन एन्ड भ्यालिडेसन मोडल भनेको छ। यो क्यालिब्रेसन मोडलले मात्रै हामी भ्यालिडेसन गर्न सक्छौँ। सो भ्यालिडेसनको लागि युज हुने मोडल हो। अब एउटा पिक्चर हेरौँ। यो पिक्चरमा के छ भने यतापट्टि रियल सिस्टम छ, दिस इज रियल सिस्टम, र यतापट्टि इनिसियल मोडेल छ यो। त्यसपछि यसलाई रिभिज गरिसकेपछि यो फर्स्ट रिभिजन मोडलमा गयो, त्यसलाई फेरि रिभिजन गरी सेकेन्ड रिभिजन मोडल। यो हामी धेरै टर्मसम्म जान सक्छौँ, थर्ड रिभिजन, फोर्थ रिभिजन गर्दा गरेर डट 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 रिभिजनसम्म हामी जान सक्ने भयो। त्यसपछि इटिरेटिभ प्रोसेस अफ क्यालिब्रेसन मोडल भनेर तल लेखेको छ। र इनिसियल मोडललाई पनि के हेर्छ, कम्पेयर मोडल टु रियालिटी, यो एरो चाहिँ दुवैतिर गइरहेको छ है, कम्पेयर मोडल टु रियालिटी, रियल सिस्टमसँग कम्पेयर गर्ने इनिसियल मोडलमा पनि। फर्स्ट रिभिजन मोडलमा हुँदाखेरि पनि कम्पेयर रिभिज्ड मोडल टु रियालिटी, यसमा पनि कम्पेयर गरिरहने। सेकेन्डमा हुँदा पनि के गर्ने, रियल सिस्टमसँग कम्पेयर गरिरहने। जुन ठाउँमा गइसकेपछि हाम्रो भ्यालिडेट हुन्छ। मैले एडिसन गर्ने कुनै एउटा मोडल बनाइरहेको छु भने इनिसियल फेजमै हामीले चेक गर्ने, इनिसियल फेजमै रियल सिस्टमसँग त्यसले काम गर्यो होइन भने मैले भन्न खोजेको एक्चुअली राइट मोडल रहेछ भने के हुन्छ त भन्दा मैले त्यसैमा इन्ड गर्छु। होइन मैले फर्स्ट रिभिजन गरिसकेपछि मैले मोडल राइट भेटाएँ भने त्यसमा गएर इन्ड गराउँछु। मैले सेकेन्ड रिभिजन गरिसकेपछि मात्र राइट मोडल भेटाएँ भने त्यसमा गएर इन्ड गराउँछु। दिस इज द क्यालिब्रेसन अफ मोडल्स भनेर भन्न सकिन्छ। आफ्टर द्याट क्यालिब्रेसन भनेको के त भन्दा क्यालिब्रेसन इज द इटिरेटिभ प्रोसेस अफ कम्पेयरिङ द मोडल टु द रियल सिस्टम, मेकिङ एडजस्टमेन्ट टु द मोडल, कम्पेयरिङ अगेन एन्ड सो अन। भन्न खोजेको यही कुरा हो नि त, यो कम्पेयरिङ गर्ने नि त। यतापट्टि यसलाई नै क्यालिब्रेसन मोडल भने, यतापट्टि मोडल बनाउने, यतापट्टि के गर्ने, कम्पेयर गर्ने, यतापट्टि कम्पेयर गर्ने, मोडल यतापट्टि बनाउने, यतापट्टि कम्पेयर गर्ने। दिस इज द कम्पेयरिङ सिस्टम। आफ्टर द्याट क्यालिब्रेसन भइसकेपछि अब द फिगर सो द रिलेसनसिप विथ द मोडल क्यालिब्रेसन ओभरअल भ्यालिडेसन प्रोसेस भनेको त्यो फिगरबाट हामीले हेर्न सक्यौँ। आफ्टर द्याट 3 स्टेप्स एप्रोच इन द भ्यालिडेसन प्रोसेस। अब भ्यालिडेसन गर्दाखेरिको केसमा चाहिँ स्टेप्सहरू के छन् त, यो त हामीले पिक्चरबाट देख्यौँ, एउटा पिक्चरबाट हामीले देख्यौँ त्यो कुरा। अब भ्यालिडेसनको स्टेप्सहरू के छन् त, 3 स्टेप्स। नम्बर 1, बिल्ड अ मोडल द्याट हेज हाई फेस भ्यालिडिटी। यो भनेको के हो त भन्दाखेरिमा बिल्ड अ रिजनेबल मोडल अन इट्स फेस टु मोडल युजर हु आर नलेजेबल एबाउट द रियल सिस्टम बिङ सिमुलेटेड। जसलाई धेरै नलेज छ, जसलाई रियल सिस्टमको बारेमा धेरै नलेज छ, त्यो व्यक्तिले के गर्नु पर्यो त भन्दा मोडल बनाउनु पर्यो भ्यालिडेसन गर्ने बेलामा होइन। जसले पाए त्यसले बनायो भने फरक हुन्छ। जस्तो कुनै पनि कलेजमा पढाउने टिचर जसको चाहिँ यसमा धेरै वर्षदेखि पढाइरहनु भएको छ, जसलाई धेरै नलेज छ त्यो फिल्डमा भने उहाँको फेस भ्यालिडिटी बढी हुन्छ, उहाँलाई धेरैले चिन्छ। एउटा कम्पनीमा गयो भने कम्पनीको सिइओलाई चिन्ने चान्स बढी हुन्छ कि कम्पनीको स्टाफलाई चिन्ने चान्स बढी हुन्छ भन्दा एउटा कम्पनीको अवश्य पनि सिइओलाई चिन्ने चान्स बढी हुन्छ। द्याट इज द फेस भ्यालिडिटी। जोसँग बढी नलेज छ उसले चाहिँ के गर्नु पर्यो त भन्दा यो भ्यालिडेसन फेस भ्यालिडिटी भनेको फर्स्ट स्टेपमा त्यो काम भ्यालिडेसनको स्टार्ट गर्नु पर्यो। सेकेन्ड भनेको छ भ्यालिडेसन मोडल एजिम्सन्स भनेको छ। भ्यालिडेसन मोडलको एजिम्सन्स गर्नु पर्यो र मोडल एजिम्सन्स गर्नको लागि हामी दुई तरिकाबाट गर्छौँ। एउटा स्ट्रक्चरल एजिम्सन्स गर्छौँ, मोडलको एजिम्सन्स स्ट्रक्चरल छ फर्स्टमा होइन। त्यसपछि डिल विथ सच क्वेसन हाउ द सिस्टम अपरेट, सिस्टमले कसरी अपरेट गर्छ। त्यसपछि वाट काइन्ड अफ मोडल सुड बी युज, कस्तो मोडल युज गर्ने, क्युबिङ, इन्भेन्ट्री, रिलायबिलिटी एसेट्रा भनेर चाहिँ यस्तो क्वेसन्सहरू हामी गर्छौँ र मोडलको एजिम्सन्स गर्छौँ। र यसले चाहिँ के गर्छ त भन्दा डिल विथ द क्वेसन हाउ द सिस्टम अपरेट, सिस्टम कसरी अपरेट्स गर्छ भन्ने कुरासँग रिलेट हुन्छ। अब अर्को एजिम्सम भनेको डेटा एजिम्सम्स हो अनि डिल विथ द डिफ्रेन्ट काइन्ड अफ इनपुट डेटा मोडल इज होइन। डिफ्रेन्ट इनपुट डेटाहरू दिएर काम गर्छौँ। त्यसपछि वाट आर द प्यारामिटर भ्यालुज टु द इनपुट डेटा मोडल, इनपुट भ्यालु के दिने भन्ने कुराबाट गर्न सक्छौँ। एउटा भ्यालिडेसन एजिम्सम्स भयो। फर्स्ट वान इज मोडल बिल्ड,
द्याट एज फेस भ्यालिडिटी भनेको जोसँग फेस भ्यालिडिटी छ, जोसँग बढी कार्य अनुभव छ भ्यालिडेसनको फिल्डमा होइन, कुनै पनि रियल सिस्टमसँग जोसँग बढी नलेज छ उसले काम गर्नु पऱ्यो। र भ्यालिडेसन मोडलको एजुम्सन्स गर्दा एउटा स्ट्रक्चरल एजुम्सन जसले सिस्टमले कसरी अपरेट गर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। डेटा एजुम्सन्स भनेको डिफ्रेन्ट डेटासँग चाहिँ हामीले के गर्नु पऱ्यो, डिफ्रेन्ट डेटाहरूको एज्युम गरेर काम गर्नु पऱ्यो। योभन्दा पछाडि छ भ्यालिडेटिङ इनपुट आउटपुट ट्रान्सफर्मेसन। यो भनेको थर्ड स्टेप हो, भ्यालिडेसनको थर्ड स्टेप भ्यालिडेटिङ इनपुट आउटपुट ट्रान्सफर्मेसन। यसभित्र हामीले भ्यू द मोडल एज अ ब्ल्याक बक्सको रूपमा हेर्ने, ठिक छ, फर्स्ट स्टेप्स। त्यसपछि सेकेन्ड भनेको फिड इनपुट एट वान इन्ड एन्ड एक्जामाइन आउटपुट एट अदर। त्यसभन्दा पछाडि युज सेम इनपुट फर अ रियल सिस्टमसँग जे इनपुट भ्यालु युज हुन्छ त्यही इनपुट भ्यालु दिने र कम्पेयर द आउटपुट विथ द मोडल इनपुट। र मोडलको आउटपुट र यतापट्टि हाम्रो रियल सिस्टमको आउटपुट के आयो एउटै इनपुट दिँदाखेरिको त्यो कुरालाई हेर्ने, यो लास्ट स्टेप छ भ्यालिडेसनको। त्यस पछाडि इफ दे फिट क्लोजली द ब्ल्याक बक्स सिम्स वर्किङ फाइन, अदरवाइज समथिङ इज रङ भनेर भन्न सकिन्छ। अरू त्यो रियल सिस्टमको भ्यालु र हामीले मोडलमा युज गरेको भ्यालु चाहिँ फरक फरक आयो भने त्यहाँनिर केही न केही कुरा रङ छ भन्न थाहा हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। यो भिडियो हेरिसकेपछि तपाईँहरूले भिडियोलाई लाइक, कमेन्ट, त्यसपछि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियो हेरिसकेपछि यसमा प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। योभन्दा बाँकी सायद अब 1-2वटा पार्टहरू सिमुलेसनसँग रिलेटेड थ्योरिटिकल पार्टहरू लिएर आउनेछु। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।